कार्यक्रमका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। कृषि विकास बैंक, तपाई हाम्रो घर आँगनको बैंक। सनराइज बैंक, राइजिङ टु सर्भ। हामी सँगसँगै। कुमारी बैंक, सबैका लागि सधैँका लागि। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। एभरेस्ट बैंक लिमिटेड, दिगो, दरिलो र विश्वासिलो। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, इन्स्योरिङ रिस्क्स फर प्रोस्पेरिटी। गएको असार 10 भित्रै सबै स्थानीय तहले आर्थिक वर्ष 2077-78 को बजेट सार्वजनिक गर्नुपर्ने कानुनी व्यवस्था भए पनि अझै 50 बढी स्थानीय तहले बजेट सार्वजनिक गरेका छैनन्। कतिपय स्थानीय तहमा कर्मचारी नहुँदा त कतिपयमा राजनीतिक दलहरूको विवाद कायम रहँदा निर्धारित समयमा बजेट प्रस्तुत हुन नसकेको हो। यता आर्थिक वर्ष 2076-77 को 11 महिनामा मुलुकको कुल वस्तु व्यापार घाटा 10 खर्ब 12 अर्ब रुपैयाँ कायम भएको छ। सो अवधिमा कुल वस्तु निर्यात 88 अर्ब पुगेको छ भने आयात 11 खर्ब 81 करोड रुपैयाँमा कायम भएको छ। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा म आकांक्षा उपाध्याय स्वागत गर्दछु। आज हामी चालु आर्थिक वर्षको बजेट कार्यान्वयनमा जोड, पछिल्लो समय शेयर बजार सकारात्मक बाटोमा र मौद्रिक नीतिबाट व्यवसायी र ब्याङ्कर्स उत्साही लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। सरकारले आर्थिक वर्ष 2077-78 आर्थिक स्थायित्वको दृष्टिकोणले बलियो वर्ष रहेको निष्कर्ष निकालेको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना सङ्कटका बीच पनि मुलुकको अर्थतन्त्र सबल रहेको निष्कर्ष छ। अर्थसँगको कुराकानीमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सङ्कटका बीच व्यापार घाटा घट्नु, बजेट घाटा सन्तुलित अवस्थामा रहनु, ब्याङ्किङ क्षेत्रमा तरलताको अवस्था सहज हुनु र मूल्य वृद्धि सीमाभित्र रहनु निकै सकारात्मक रहेको बताउनुभयो। आर्थिक स्थायित्वको दृष्टिकोणले अघिल्लो आर्थिक वर्ष बलियो रह्यो। मूल्य वृद्धि चाहिँ लक्ष्यभित्र सीमाभित्र बस्दैन कि भन्ने पनि थियो। सरकारको खर्च र राजस्व त अब त्यो लक्ष्य अनुसार खर्च पनि भइरहेको थिएन र राजस्व पनि उठिरहेको थिएन। त्यसले गर्दा बजेट घाटा अत्यन्त धेरै बढेर असन्तुलन पो आउने हो कि भन्ने पनि थियो। चौथो कुरो, ब्याङ्किङ प्रणालीमा तरलताको अभाव हुन्छ किन रेमिटेन्सको वृद्धि अलिअलि कम हुन थालेको थियो। ब्याङ्किङ क्षेत्रमा तरलताको अभाव हुन्छ, ब्याङ्किङ स्थायित्वमा असर पर्न सक्छ भन्ने चिन्ता पनि थियो। यी कुनै चिन्ता चाहिँ आर्थिक वर्षको अन्त्यमा आइपुग्दा निवारण भए। व्यापार घाटा घटेर गयो, भले आयात घटेर त्यो धेरै भयो, निर्यात केही बढेको, पछिल्ला महिनामा अलिकति निर्यातमा फेरि सङ्कुचन आएको छ। पर्यटनको आम्दानी पनि घट्यो, विप्रेषणको वृद्धि दर पनि घट्यो र पछिल्ला महिनाहरूमा आएर विप्रेषण रकमै पनि घट्यो। तर ती सबैको बावजुद पनि गत आर्थिक वर्षमा आर्थिक स्थायित्वका परिसूचकहरू, चाहे त्यो बाह्य क्षेत्रको व्यापार घाटा, चालु घाटा, भुक्तानी सन्तुलन, विदेशी मुद्रा सञ्चिति, मूल्य स्थिति, बजेट घाटाको स्थिति, यी सबै कुराहरू चाहिँ सन्तुलित अवस्थामा आए। त्यस्तै मुलुकको भुक्तानी सन्तुलन 2 खर्बले बचतमा छ। विदेशी मुद्रा सञ्चिति पनि 13 महिनाको वस्तु आयात धान्न सक्ने अवस्थामा छ। समग्र आर्थिक परिसूचक सन्तोषजनक रहेको उल्लेख गर्दै सङ्कटका बीच बजेट कार्यान्वयन राम्रो भएको अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बताउनुभयो। भुक्तानी सन्तुलन मलाई लाग्छ हामी झन्डै 2 खर्ब बचत हुने स्थितिमा पुग्छौँ। 11 महिनामा 180 अर्ब बराबर त हाम्रो बचत भइसकेको छ। विदेशी मुद्रा सञ्चिति झन्डै 13 महिनाको वस्तु आयात धान्न सक्ने अवस्थामा रहन्छ यदि आयातको यही प्रवृत्ति रहने हो भने। हामी धेरै वर्षपछि यो बाह्य क्षेत्रको जोखिमबाट मुक्त हुने स्थिति बन्यो। मूल्य वृद्धि धेरै भयो भनेर 6.6% मूल्य वृद्धि हुँदा हामीले धेरै आलोचना पनि खेप्नु पर्यो। यद्यपि हाम्रो औसत 8% भन्दा माथि नै हो। तर पछिल्ला महिनाहरूमा मुद्रास्फीति दर घट्दै गएर अहिले पछिल्लो 11 महिनामा आइपुग्दाखेरि
मुद्रास्फीति दर वार्षिक बिन्दुगत आधारबाट हेर्नुहुन्छ भने 5% भन्दा तल आएको छ। समग्रमा मूल्यवृद्धि दर 6% को वरिपरि रहने र त्यो लक्ष्यको सीमाभित्रै रहने स्थिति बन्यो। राजस्व कम उठ्यो तर खर्च पनि हामीले कोभिडको कारणले त्यति गर्न सकेनौँ र हामीले जति सहायता र स्रोत परिचालन गर्न सक्यौँ त्यसको आधारबाट बजेट असन्तुलन हुन दिएन र करिब आर्थिक वर्ष सिद्धिँदाखेरि झन्डै 15-16 अर्ब रुपियाँ ट्रेजरी सरप्लस गत आर्थिक वर्षको मात्रै भएको छ। अघिल्ला वर्षहरूका केही हिसाबहरू मिलाउन बाँकी नै छ सङ्घ प्रदेश र स्थानीय तहको, तर सङ्घको मात्रै हिसाब र गत वर्षको मात्रै हिसाब गर्दा हामी चाहिँ बजेट चाहिँ अन्ततोगत वा ट्रेजरी सरप्लसमा पुगेका छौँ। तर यसका बावजुद पनि यो अवधिमा विकास खर्च र राजस्व सङ्कलन भने सरकारी लक्ष्य अनुसार हुन सकेन। कुल विकास बजेट 4 खर्ब 8 अर्ब मध्ये झन्डै 2 खर्ब रुपियाँ मात्रै खर्च भएको छ। त्यस्तै राजस्व सङ्कलन पनि 8 खर्ब रुपियाँको हाराहारीमा भएको छ। खर्च पनि लक्ष्य अनुसार गर्न सकेनौँ र राजस्व पनि लक्ष्य अनुसार उठाउन सकेनौँ। दुईटै महत्त्वाकांक्षी नै हुन् हाम्रा, तर हामी त्यो पुरा नगरिकन हाम्रो आर्थिक वृद्धि हामी जुन उच्च 1 अङ्कको आर्थिक वृद्धि हुँदै अनि 2 अङ्कको आर्थिक वृद्धिमा जाने बाटो सरकारी र निजी क्षेत्रको परिपूरक भूमिकालाई अघि बढाएर निजी लगानी बढाउने भन्ने हाम्रो रणनीति यी सबैको लागि त्यो आवश्यक पनि थियो र त्यसरी गरिएको थियो। तर अब आयात घट्दै जाँदा र कतिपय आयातमा हामीले प्रतिबन्ध लगाउँदै जाँदाखेरि आयातमा आधारित राजस्व त अलिक कम हुने नै भयो। अलिकति हाम्रा विकास निर्माणसँग सम्बन्धित कतिपय ठुला आयोजनाहरूमा अलिकति व्यवस्थापकीय समस्या भएको कारणले पुँजीगत खर्च पनि कम भएको, त्यसै कारणले विदेशी सहायता परिचालनमा पनि अलिकति कमी भएको हो। यी सबैको असर चाहिँ समग्रमा आर्थिक वृद्धिमा पर्ने भयो र त्यसपछि आर्थिक वृद्धि चाहिँ 8.5% पुग्न नसक्ने कुरा हामीले अर्धवार्षिक समीक्षामै सङ्केत गरेका थियौँ। त्यसको हाराहारीमा पुग्ने कोसिस थियो, तर कोभिड आइसकेपछि त्यो कुराहरू त सम्भव फेरि पनि हुने कुरा भएन। असार महिनामा चाहिँ औसतमा कुल बजेटको 26%सम्म 4-5 वर्षको तथ्याङ्क हेर्नुहुन्छ भने 26%सम्म खर्च हुने गरेको देखिन्छ। अहिले 19% भएको छ। एउटा चाहिँ धेरै नै सुधार हो त्यो। त्यो असारमा भुक्तानी धेरै हुनुको अर्को कारण के हो भने असारमा राजस्व धेरै उठ्छ। वर्षभरिको राजस्वको 15% राजस्व फेरि तपाईँको चाहिँ असारमा उठ्छ। राजस्व उठे अनुसार हाम्रा कतिपय दायित्वहरू भुक्तानीहरू पनि हामीले थप भुक्तानीहरू पनि पुरा गर्दै जान्छौँ। त्यो अलिकति ठाउँ भयो भने भुक्तानी पनि बढाउने हो। चालु आर्थिक वर्ष 2077-78 को बजेट कार्यान्वयनका लागि तयारी अवस्थामा रहेको जनाउ उहाँले दिनुभयो। प्रभावकारी खर्चका लागि विगतकै जस्तो कार्य सम्पादन सम्झौताको तयारी गरिएको छ। ऐन कानुन संशोधनका लागि पनि छलफल सुरु गरिएको जनाइएको छ। पहिलो चाहिँ आर्थिक वर्ष सुरु हुनुभन्दा अगाडि नै मुख्य खर्च गर्नुपर्ने मन्त्रालयका सचिवहरूलाई बोलाएर साउन 1 गतेदेखि बजेट कार्यान्वयनको तयारीबारे हाम्रा स्पष्ट पार्नुपर्ने कुराहरू, उहाँहरूको तयारी र स्पष्ट नभएको कुराहरूमा बुझाइमा एकरूपता र तयारी गर्नुपर्ने कानुन, मापदण्ड, निर्देशिका, कार्यविधि तयार गर्ने कुरामा निर्देशन अर्थ मन्त्रालयले र चाहिँ सहयोगको अपेक्षासहित त्यो जारी गरिसकेको छ सहकर्मीहरूलाई। एउटा कुरा त्यसो हुनाले साउन महिनाभरिमा चाहिँ यी संशोधन गर्नुपर्ने कार्यविधिहरू गरिसकौँ। भदौ महिनाभरिमा नयाँ कार्यविधिको मसौदा बनाएर मन्त्री परिषदमा लगिसकौँ र नयाँ ऐनै बनाउनु छ भने अलिकति समय लाग्छ। असोज मसान्तसम्म त्यो ऐनको पनि मसौदा गरेर मन्त्री परिषदमा पठाउँ र त्यसको आधारबाट अनि चाहिँ संसदमा सरकारले ती बिलहरू समयमै पेश गर्छ भन्ने एउटा कानुनी रोडम्यापको कुरा। दोस्रो, अख्तियारी दिने, खर्चको निकासा दिने कुरा त स्वतः साउन 1 गतेबाट भइसकेको छ। यो सम्झौता गर्ने पनि तयारी भइसकेको छ। सबै मन्त्रालयहरूले आफ्ना वार्षिक कार्ययोजनाहरू सार्वजनिक गरिसकेका छन्। सञ्चार मन्त्रालयको त मैले सार्वजनिक गरि नै सकेँ। अब त्यसैगरी अर्थ मन्त्रालयको पनि 1-2 दिनभित्रमा हामी सार्वजनिक गर्छौँ र अरू मन्त्रालयहरूले पनि
क्रमशः तयार गरेर कार्यान्वयनमा लैजाने तहमा पुगिसक्नु भएको छ। सरकारले चालु आर्थिक वर्षमा 14 खर्ब 74 अर्ब रुपियाँको बजेट ल्याएको छ। त्यसमा चालुतर्फ 9 खर्ब 48 अर्ब र पुँजीगततर्फ 3 खर्ब 52 अर्ब रुपियाँ विनियोजन गरिएको छ भने 8 खर्ब 89 अर्ब रुपियाँ राजस्व सङ्कलनको लक्ष्य लिएको छ। भर्खरै प्रस्तुत गर्यौं अर्थमन्त्री डाक्टर युवराज खतिवडासँग गरिएको कुराकानीमा आधारित एक सामग्री। अबको पालो ब्रेकको। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्ष 2077-78 का लागि ल्याएको मौद्रिक नीतिलाई उद्योगी, व्यवसाय र ब्याङ्कर्सहरूले सकारात्मक भनेका छन्। कोरोनाले शिथिल बनेको अर्थतन्त्र पुनरुत्थानमा मौद्रिक नीतिले ठूलो टेवा दिने विश्वास छ। नेपाल राष्ट्र ब्याङ्कले कोरोना प्रभावित अर्थतन्त्र पुनरुत्थानलाई विशेष प्राथमिकता दिएर आर्थिक वर्ष 2077-78 को मौद्रिक नीति ल्याएको छ। आर्थिक पुनरुत्थानका लागि प्रभावित क्षेत्रको ऋण तिर्ने समयावधि थप्ने, सहुलियतमा ऋण दिने, 3% ब्याजदरमा पुनर्कर्जा सुविधा दिने लगायतका सुविधा मौद्रिक नीतिले लिएको छ। मूल्य वृद्धिलाई 7% सीमित राखी वित्तीय साधन परिचालन गरी आर्थिक क्रियाकलाप विस्तार, रोजगारी सिर्जना र दिगो आर्थिक विकास प्रवर्धन गर्नेतर्फ प्रोत्साहित गरिने मौद्रिक नीतिको योजना छ। कोभिड-19 सङ्कटबाट अति प्रभावित हवाई उड्डयन व्यवसाय, यातायात, होटल, रेस्टुरेन्ट लगायतका पर्यटन क्षेत्रका उद्यम व्यवसाय पुनरुत्थानका लागि चालु पुँजी कर्जा, सहुलियतपूर्ण कर्जा र पुनर्कर्जा प्रवाहमा प्राथमिकता दिइनेछ। पर्यटन क्षेत्रसँग सम्बन्धित निर्माणाधीन आयोजनाहरू निर्माण सम्पन्न गर्न पुँजीको अभाव हुने भएमा त्यस्ता आयोजनाका लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट सहज ढङ्गबाट कर्जा उपलब्ध हुने व्यवस्था गरिनेछ। उत्पादन, अभिवृद्धि, रोजगारी सृजना र उद्यमशीलता विकासका लागि विद्यमान सहुलियतपूर्ण कर्जा कार्यक्रम सरल रूपमा कार्यान्वयन हुने व्यवस्था मिलाइनेछ। ब्याङ्क तथा वित्तीय संस्थाबाट तोकिएका क्षेत्रमा यस्तो कर्जा ऋणलाई 5% ब्याज दरमा उपलब्ध हुनेछ। सहुलियतपूर्ण कर्जा प्रवाहमा प्रदेशगत सन्तुलन कायम गर्नका साथै लक्षित क्षेत्र र वर्गमा कर्जा पहुँच सुनिश्चित गर्ने उद्देश्यले वाणिज्य ब्याङ्कले कम्तीमा 500 वा न्यूनतम प्रतिशाखा 10 र राष्ट्रिय स्तरका विकास ब्याङ्कले कम्तीमा 300 वा न्यूनतम प्रतिशाखा 5 मध्ये जुन बढी हुन्छ सोही संख्यामा कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था गरिनेछ। यसका साथै अर्थतन्त्रलाई चलायमान बनाउन व्यवसायी, ब्याङ्कर्स र ऋणीको आवश्यकता, परियोजना र व्यवसायको सम्भाव्यताका आधारमा मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत थप सुविधाहरू प्रदान गरिने जनाइएको छ। समष्टिगत आर्थिक तथा वित्तीय स्थायित्व कायम राख्दै अर्थतन्त्रको पुनरुत्थानमा सहयोग पुग्ने विश्वास गरिएको छ। कोभिड-19ले अर्थतन्त्रमा अनपेक्षित चुनौती सृजना गरेको भए तापनि आन्तरिक उत्पादन बढ्दै आयात व्यवस्थापन गर्ने र विद्युतीय भुक्तानी प्रबन्धन गर्ने अवसर समेत प्राप्त भएको छ। वित्तीय पहुँचको अभिवृद्धिसँगै वित्तीय साधन उत्पादन, अभिवृद्धि, रोजगारी सृजना र उद्यमशीलता विकासमा प्रोत्साहित हुने विश्वास रहेको छ। नेपाल राष्ट्र ब्याङ्कले त्रैमासिक रूपमा मौद्रिक नीतिको समीक्षा गर्ने भएकोले अर्थतन्त्रको समष्टिगत स्थिति र परिदृश्य अनुरूप मौद्रिक उपकरण र नियामकीय व्यवस्थाहरूमा समायोजन गर्दै मौद्रिक नीतिलाई गतिशील अर्थात् डाइनामिक बनाइनेछ। त्यस्तै मौद्रिक नीतिले ठूला ब्याङ्कहरूको मर्जरलाई पनि राम्रै स्थान दिएको छ। कर्जा निक्षेप अनुपात CCD 80% बाट 85% कायम गरेको छ भने ब्याङ्कहरूको खर्च कटौतीमा समेत आँखा लगाएको छ। एकाघर परिवार एवं व्यावसायिक समूहको प्रत्यक्ष वा अप्रत्यक्ष स्वामित्व नियन्त्रणमा रहेका संस्थाहरू र व्यावसायिक सम्बन्ध स्थापित भएका ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई एक आपसमा गाभिने व्यवस्था मिलाइनेछ। लघुवित्त वित्तीय संस्थाहरूको पुँजीको आधार सुदृढ तुल्याउन एक आपसमा गाभिने तथा प्राप्ति प्रक्रियालाई प्रोत्साहित गरिनेछ। वित्तीय क्षेत्रसँग सम्बन्धित कानुनहरूलाई आवश्यकता अनुसार समसामयिक बनाउन ब्याङ्किङ कसुर ऐन 2064 र विनिमय अधिकार पत्र ऐन 2034 को संशोधन प्रस्ताव नेपाल सरकार समक्ष पेश गरिनेछ। कोभिड-19 संक्रमणका कारण प्रभावित अर्थतन्त्र पुनरुत्थान गर्न ब्याङ्क तथा वित्तीय संस्थाहरूको साधन प्रवाह अभिवृद्धि गर्न कर्जा स्रोत परिचालन अनुपात CCD रेसियोको सीमा 2078 आषाढ मसान्तसम्मको लागि 80% बाट बढाई 85% कायम गरिनेछ। कोभिड-19 को कारण मितव्ययिता कायम गर्नुपर्ने अवस्थालाई दृष्टिगत गरी ब्याङ्क तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत लगायत उच्च पदस्थ कर्मचारीहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी व्यवस्थामा पुनरावलोकन गरिनेछ। त्यसैगरी सञ्चालक समितिको बैठक भत्ता तथा सुविधा निर्धारण सम्बन्धमा मापदण्ड तर्जुमा गरिनेछ। नगद कारोबारलाई निरुत्साहित गरी डिजिटल कारोबारलाई प्रोत्साहित गर्ने जनाइएको मौद्रिक नीतिले लघुवित्तहरूको कर्जामा 50% को क्याप समेत लगाएको छ।
उद्योग व्यवसायको प्रकृति हेरी कम प्रभावित, मध्यम प्रभावित र उच्च प्रभावित हिसाबले 6 महिनादेखि 9 महिना र 12 महिनासम्मको समय दिएको छ। पर्यटन जस्तो क्षेत्रमा अझै त्यसभन्दा पनि बढी प्रभावित छ भने त्यसको लागि थप समय प्रदान गर्ने पनि कुरा आएको छ। यो र अर्को जुन यो लिक्विडिटीको समस्या छ त्यसको लागि एक्जिस्टिङ चैत्र महिनामा भएको वर्किङ क्यापिटल जुन चालु पुँजी छ त्यसको 20% सम्म थप पुँजी लिमिट लोन लिन पाउने भनेर यो दुईटै कुराले गर्दा निजी क्षेत्रलाई धेरै नै सहज हुन गएको छ र निजी क्षेत्रले स्वागत गरेको मेन कुरा त्यही हो। त्यसपछि 3टा कुराहरू आए भनौँ न। अब कोभिड-19 का प्रभावबाट एउटा कृषि क्षेत्रमा ऋण 15% सम्म दिनुपर्ने भनेर प्रवाह गर्नुपर्ने भन्ने कुरा आयो, त्यो आफैमा एकदम सकारात्मक हो। त्यसै प्रकार ऊर्जा क्षेत्रमा 10% गरियो। ऊर्जा क्षेत्र अहिले अलिकति स्लो डाउन भइसकेको अवस्थामा यसले ऊर्जालाई पनि अलिकति गतिशील दिन्छ। तेस्रो अर्को महत्त्वपूर्ण कुरा के आयो भने यो मौद्रिक नीतिमा यो हाम्रा जति पनि एसएमईजहरू छन्, ब्याङ्किङ सेक्टरले जम्मा कर्जाको 15% सम्म 1 करोडभन्दा मुनिका एसएमईजहरूलाई अनिवार्य रूपमा प्रवाह गर्नुपर्ने समय सीमाभित्र भने यसले गर्दाखेरि नेपालको एसएमई सेक्टरलाई प्रवर्धन हुनलाई धेरै ठुलो मद्दत हुनेछ। जति सरल र सहज तरिकाले यसलाई कार्यान्वयन गर्न सक्यो त्यति नै सरल र सहज रूपले निजी क्षेत्रको जुन अर्थतन्त्र धराशायी भएको छ त्यसको पुनरुत्थान हुन्छ र आगामी दिनमा मलाई लाग्छ यसलाई विगतको समयभन्दा पनि यसलाई अलिकति ऱ्यापिड स्पिडमा फास्ट ट्र्याकबाट यसका नीतिगत कुराहरूलाई कार्यान्वयन गर्नुपर्ने देखिन्छ। यो मौद्रिक नीतिले वास्तवमा अर्थव्यवस्थाको सम्पूर्ण निकायहरूलाई चाहिँ एउटा सकारात्मक सन्देशहरू दिएर आएको छ। सबैलाई एउटा उत्साह थप्ने खालको छ, चाहे त्यो व्यापारिक वर्गहरू हुन्, चाहे त्यो सर्वसाधारण ऋणीहरू हुन् अथवा चाहे त्यो कुनै बैंक तथा वित्तीय संस्थाहरू हुन्। यो फाइनेन्सियल सिस्टमको सबै अङ्गहरूलाई समेट्ने गरी र सबै अङ्गहरूमा एउटा उत्साह थप्ने गरी र इकोनोमीलाई लुब्रिकेट गर्ने गरी यो 77-78 को मौद्रिक नीति आएको छ। कोभिड-19 को असरले जुन एउटा चाहिँ अर्थव्यवस्थामा एउटा निराशा छाएको थियो त्यो निराशालाई सम्बोधन गर्ने गरी आएको हुनाले सबै एउटा चाहिँ वर्गमा चाहिँ उत्साह ल्याएको हो। यो ब्याङ्कहरूको नाफा चाहिँ घट्दैन। नाफा किन घट्दैन भने हाम्रो नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड जुन एनएफआरएस भन्छौँ, एनएफआरएस बमोजिम अक्रुड इन्ट्रेस्टहरूलाई पनि हामी नाफामा देखाउन सक्छौँ। असार मसान्तसम्म रिकभर नभएका र सो ब्याज असोज मसान्तमा आगामी असोज मसान्तसम्म रिकभर भयो भने त्यसलाई रेगुलेटरी रिजर्भमा राख्नु पर्दैन भन्ने खालको कुराहरू छ। रेगुलेटरी रिजर्भमा राख्नु नपर्ने अवस्थामा चाहिँ त्यो डिस्ट्रिब्युटेबल प्रफिटमा काउन्टिङ हुने हो। रेगुलेटरी रिजर्भमा हामी सपोज ती ब्याजहरू उठ्न सकेनन् भने रेगुलेटरी रिजर्भमै रहिराख्दाखेरि शेयरधनी महानुभावहरूले पाउने जुन एउटा लाभांश हो त्यो लाभांशमा त्यसले चाहिँ कटौती ल्याउँछ। अहिलेको जुन कोभिडको सिचुएसन छ यो सिचुएसनलाई कसरी एड्रेस गर्ने भन्ने हिसाबले सबै सेक्टरलाई मिल्नेसम्मको भनौँ न राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत गर्न मिल्ने सबै चिज गरेको जस्तो मौद्रिक नीति देखिन्छ। अब अन्य क्षेत्रतिर त म जान चाहिनँ। अब यो पुँजी बजारको क्षेत्र हेर्दाखेरि चाहिँ जुन खालको यो जुन 65% मार्जिन लोन एगेन्स्ट यसलाई 70% पुर्याउने र त्यसपछि यो 180 दिनको एभरेजलाई 120 दिनको एभरेजमा ल्याउने भन्ने यो डाइरेक्ट नीति छ। यो यसले राम्रै गर्छ, फाइदै गर्छ। र यसबाहेक पनि जुन ब्याङ्क वित्तीय संस्थाहरू जुन बाहुल्य छ यो सेयर बजारमा, पुँजी बजारमा र यो लक्षित जुन नीति छ जस्तै अब यो नगद लाभांशमा केही कडाई गरेर बोनस लाभांशलाई खुकुलो बनाइदिएको छ हैन। र त्यसपछि जुन यो लिक्विडिटी सिचुएसन छ अहिलेको यो लिक्विडिटी सिचुएसन अझ सहज होस्, यो इकोनोमीमा पैसा होस् भन्ने हिसाबले जुन सिडी रेसियो 80बाट 85% पुर्याइएको छ र लगायत अरू पुनर्कर्जा कोषका कुराहरू छन्। यसले गर्दाखेरि यो वर्षभरि नै ब्याज दर चाहिँ एकदमै नियन्त्रित अवस्थामा रहने र यो भनौँ न लोन एगेन्स्ट पुँजी बजारमा आउने पैसा पनि राम्रोसँग
आउन सक्ने अवस्था देखिन्छ। मैले सरसर्ती त्यो हेर्दाखेरि के पाएँ भन्दा अहिले पर्यटन क्षेत्रमा यो कोभिड-19ले पारेको आर्थिक समस्या र त्यसलाई चाहिँ विशेष गरी भिजिट वर्ष 2020लाई टार्गेट गरेर जुन पर्यटन क्षेत्रका व्यवसायीहरूले उत्साहजनक रूपमा जुन लगानी गर्नुभएको थियो, जुन इन्फ्रास्ट्रक्चरहरू तयार गर्नुभएको थियो, त्यसमा चाहिँ व्यवसायिकहरूको चाहिँ 20% लगानी थियो भने 80% लगानी बैंकिङ सेक्टरकै थियो। र आजको दिनमा यदि यो क्षेत्रलाई सम्बोधन गर्ने गरी राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीतिले भोलि चाहिँ अरू बैंकहरूलाई निर्देशन गरेन भने भोलि गएर सबभन्दा पहिला व्यवसायीहरू धराशायी हुन्छन् र त्यस पछाडि गएर अन्ततोगत त बैंकहरू नै धराशायी हुने हो। अब अहिले जुन सहुलियत लोनका कुराहरू अनि त्यस पछाडि गएर हिजो लिएका कर्जाहरूलाई त्यसको कर्जाको किस्ता तथा ब्याज दरलाई 2078 असार मसान्तसम्ममा भुक्तानी गर्ने र त्यो अवस्थामा पनि सकिएन भने फेरि चाहिँ त्यसलाई चाहिँ रिभाइभ परिमार्जन गरेर यो मौद्रिक नीतिलाई परिमार्जन गरेर यो पर्यटन क्षेत्रलाई चाहिँ अप्ठ्यारो नपर्ने गरी अरू नीति नियमहरू ल्याउन सकिन्छ भन्ने कुराहरू मैले मौद्रिक नीतिमा पाएँ र ब्याज दरका कुराहरूमा 3% देखि 5% सम्मका कुराहरू चाहिँ मैले पाएँ र त्यो कुरा चाहिँ पर्यटन क्षेत्रका साथीहरूलाई उत्साहजनकै छ। यदि त्यही क्राइटेरियाभित्र बसेर कार्यान्वयन गरियो र त्यसलाई चाहिँ तलसम्म माइक्रो लेभलसम्म ल्याएर चाहिँ कार्यान्वयन गराएर सबै व्यवसायी साथीहरूलाई समेट्ने गरी चाहिँ लागू गरियो भने त्यो उत्साहजनक छ। थप सामग्री बाँकी नै छ, हामी सँगै रहनुहोला। विक्रम सम्वत 2076 जेठ मसान्तसम्ममा वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र वित्त कम्पनीहरूको विपन्न वर्गमा 1 खर्ब 89 अर्ब रुपैयाँ कर्जा लगानी भएका छन् भने सहुलियतपूर्ण कर्जा कार्यक्रमबाट 9157 ऋणी लाभान्वित भएका छन्। त्यस्तै नेपाल आयल निगमले पेट्रोलियम पदार्थ बिक्री गरेर 1 वर्षमा 11 अर्ब रुपैयाँ नाफा कमाएको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटेसँगै स्वचालित मूल्य प्रणाली लागू गरेकाले गत वर्ष निगमले सो रकम नाफा कमाएको हो। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। पर्यटन क्षेत्रसँग सम्बद्ध सङ्घ संस्थाहरूले व्यवसाय सञ्चालन गर्न दिन सरकारसँग आग्रह गरेका छन्। गत साता 2 दर्जन पर्यटकीय सङ्घ संस्थाहरूले संयुक्त रूपमा पत्रकार सम्मेलन गरी कोरोना महामारीले थला परेको पर्यटन व्यवसायलाई क्रमशः चलायमान बनाउने वातावरण निर्माण गरिदिन आग्रह गरेका हुन्। व्यवसायीले अगस्त 1बाट आन्तरिक उडान र 15बाट अन्तर्राष्ट्रिय उडान सुचारू गर्नुपर्ने माग गरेका छन्। कोभिड पनि तुरुन्त जानेवाला छैन, त्यसकारण कोभिडसँगै हामी जीवनयापन गरेर वी हेभ टु लिभ टुगेदर त्यो गरेर हामीले प्लान गर्न सकेनौँ भने हामी निकै पछाडि पर्छौँ। एक त हामी सर्भाइभ कसरी गर्ने, सरकारको हामीले त्यति साथ सहयोगले पाइरहेको छैन, ब्याङ्कसँग समस्या छ, हाम्रो कर्मचारी कामदारसँग समस्या छ, हस्पिटलसँग समस्या छ, समस्या कहाँ छैन हामीलाई। त्यो अवस्थामा भोलि के हुन्छ भन्ने कुरा हामीले थाहा पाउन सकेनौँ भने हामीलाई असाध्यै गाह्रो छ। अब 2 महिनामा 3 महिनामा 6 महिनामा कहिले खोलियो, सरकारबाट त्यो नीति नियम आएन भने हामी तयारी गर्न सक्दैनौँ। त्यस्तै व्यवसायीले होटल, रिजोर्ट, होमस्टे, पर्यटकीय सवारी लगायत समग्र पर्यटकीय क्षेत्रहरू पूर्णतः बन्द गर्दा लाखौंको रोजगारी र अरबौंको लगानी धरापमा परेको भन्दै सरकारको ध्यानाकर्षण समेत गराए। यो अस्पताल फेरि रोटरी डिस्ट्रिक्ट 3292 को पनि एउटा पार्टनर उसमा भएको अस्पताल भएको भएर उहाँहरूले पनि हामीसँग सहकार्य गर्नुहुन्छ र उहाँहरूले पनि कोभिड-19 को लागि भनेर जुन ग्लोबल ग्रान्ट फन्डिङ छ त्यो फन्डिङ अन्तर्गत हाम्रो PCR ल्याब सेटअप गरिदिनु भयो र त्यो सेटअप गरिसकेपछि त्यही बेला सायद सरकारले सेटअप गर्ने क्रममा त्यही बेला सरकारले पनि माग गर्यो कि प्राइभेट इन्स्टिट्युसन र हामी जस्तो पब्लिक इन्स्टिट्युसनले पनि निवेदन दिन पाउने भन्ने गरेको आधारमा चाहिँ हामीले निवेदन दियौँ र जुन मापदण्ड हामीलाई पुर्याउनु पर्ने निर्देशन दिएको थियो त्यति बेला त्यही अनुसार त्यो मापदण्ड पुर्याउने क्रममा त्यति बेला पहिला आएको मापदण्डमा चाहिँ 3टा मसिन थियो हैन, अनि त्यसपछि र बायोसेफ्टी हुड भन्ने हुन्थ्यो, 2टा ल्यामिनार फ्लोर, त्यो सबै चिज हामीले चाहिँ तयार गरेर इभन ल्याब पनि हाम्रो यही प्रेमिसेस भित्र तर सेपरेट हामीले बनायौँ ताकि मोलिकुलर ल्याब चाहिँ सेपरेट एन्टिटी नै बनोस् स्टारको भनेर हामीले सेपरेटली बनाएर राखेका छौँ र
र त्यो आधारमा अनुगमन भयो। अनुगमन भइसकेपछि उहाँहरूलाई अब यो सबै चिज राम्रो लागेर हामीलाई स्वीकृति दिनुभयो। आफ्नै अस्पताल भएको कारणले गर्दा अस्पतालको बिरामी आएको बिरामी र अस्पतालमा भएको आइसियुमा उसमा भएको बिरामीहरूको चाहिँ हामीले टेस्ट गर्न पाउनुपर्छ भन्ने हाम्रो पनि माग थियो। र यसमा चाहिँ हाम्रो संस्था छ अफिनले पनि सायद मन्त्रीज्यूसँग भेटेर यसको बारेमा चाहिँ पहल गरिदिनु भएको कारणले गर्दाखेरि अनि फेरि अहिले हामीलाई फेरि नयाँ चाहिँ उहाँहरूले बोलाएर थप चाहिँ आफ्नै अस्पतालभित्रको बिरामी अस्पतालमा आएको बिरामीहरू जसमा चाहिँ कोभिड सस्पेक्टेड छ अथवा डक्टरले सस्पिसन गर्छ त्यो बिरामी अनि विदेशी कूटनीतिक नियोगको मान्छेहरू र विदेश जाने मान्छेहरूको चाहिँ हामीले चाहिँ आफै पनि स्वाब सङ्कलन गरेर टेस्ट गर्न मिल्छ भनेर हामीलाई बोलाएर दिइदिनु भएको। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakartha.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। इस कार्यक्रमका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। कृषि विकास बैंक, तपाई हाम्रो घर आँगनको बैंक। सनराइज बैंक, राइजिङ टु सर्भ। हामी सँगसँगै। कुमारी बैंक, सबैका लागि सधैँका लागि। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। एभरेस्ट बैंक लिमिटेड, दिगो दरिलो र विश्वासिलो। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity.